हेलो वेलकम एन्ड नमस्ते। नेपाल शेयर मार्केटको अफिसियल युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। शेयर बजार सम्बन्धी सधैँ नयाँ भिडियो लिएर उपस्थित हुने क्रममा आज म हजुरहरूमाझ निकै नै महत्त्वपूर्ण टपिक लिएर उपस्थित भइसकेको छु। आजको मेन टपिक रहेको छ यो अक्सन शेयर। विगतका दिनहरूमा चाहिँ यही अक्सन थ्योरीलाई फलो गरेर धेरै इन्भेस्टरहरूले मनग्गे प्रफिट कमाउन सफल भएको कुरा हामीले सुन्दै आएका छौँ र आजको यस भिडियोमा म हजुरहरूले पनि कसरी यस थ्योरीलाई फलो गरेर चाहिँ विथिन विक भित्र नै 30 to 40% सम्म चाहिँ प्रफिट बुक गर्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिनेछु। यस्ता शेयरहरूमा हामीले न त प्राइमरी मार्केटबाट आवेदन दिन सक्छौँ न त सेकेन्डरी मार्केटबाट नै। यसमा हामीले आवेदन दिँदा कसरी दिने, डकुमेन्टहरू के चाहिन्छ लगायत सो शेयर आफूलाई पार्नको लागि चाहिँ हामीले चाहिँ के कस्ता किसिमका चाहिँ स्ट्राटेजीहरू चाहिँ अपनाउन सक्छौँ त्यसको बारेमा पनि म जानकारी दिनेछु। आजको यस भिडियो निकै नै महत्त्वपूर्ण हुनेवाला छ, हामीसँगै रहनुहोला। यस भिडियोभित्र म हजुरहरूलाई एउटा यस्तो सिक्रेट टिप्स पनि दिनेछु जसलाई फलो गरेर हजुरहरूले सर्ट टर्ममा नै हाई प्रफिट गेन गर्न सक्नुहुनेछ। भिडियो अन्तसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले शेयर बजार सम्बन्धी यस्ता नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुनेछ। सबैभन्दा पहिला यो अक्सन शेयर भनेको के हो त्यसको बारेमा जानकारी लिउँ। कुनै पनि कम्पनीमा रहेका संस्थापक शेयरधनीहरूले आफ्नो भागमा रहेको शेयर डाइरेक्ट सेकेन्डरी मार्केटमा बेच्न पाउँदैनन्। त्यही भएर यिनीहरूले यस्तो शेयर चाहिँ लिलामीको रूपमा चाहिँ बिक्री गर्ने गर्दछन्। त्यस्तै गरेर दोस्रो नम्बरमा कुनै पनि कम्पनीले राइट शेयर जारी गरेको अवस्थामा विभिन्न कारणवश ती सबै शेयर बिक्री हुन नसकेको अवस्थामा पनि यस्ता शेयर चाहिँ लिलामीको रूपमा जारी हुने गर्दछ। र अन्तमा यदि कसैले कलेक्टरको रूपमा शेयर डिपोजिट राखेर ऋण लिएको छ र उसले सो ऋण तिर्न नसकेको खण्डमा पनि यस्ता शेयरहरू चाहिँ लिलामीको रूपमा आउने गर्दछन्। यी 3 कारणबाट हजुरहरूले थाहा पाइसक्नुभयो होला कि लिलामी शेयर चाहिँ कसरी बजारमा आउने गर्दछन्। यस्ता शेयरको मूल्य बजारको मूल्यभन्दा लगभग 10 to 30% सम्म डिस्काउन्ट मूल्यमा पाइन्छ र यस्ता शेयरहरू छिटै नै हाम्रो डिमेट एकाउन्टमा आउने हुँदा सेकेन्डरी मार्केटमा सजिलैसँग बेचेर सर्ट टर्ममा नै हाई प्रफिट गेन गर्न सकिन्छ। त्यही भएर यस्ता शेयरहरू चाहिँ अहिले सम्पूर्ण इन्भेस्टरहरूको चाहिँ फर्स्ट चोइस बन्न पुगेको छ। र अब हामीले त्यस्ता शेयर आफूलाई पार्नको लागि चाहिँ के कस्ता स्ट्राटेजीहरू चाहिँ अपनाउन सक्छौँ त्यसको बारेमा पनि बुझौँ। भिडियो ध्यान दिएर हेर्नुहोला। शेयर बजारमा लगानी गर्दा हजुर अलिकति चालाक र समझदार भने हुनुपर्छ। कुनै पनि कम्पनीको लिलामी शेयर खरिद गर्नुभन्दा पहिला त्यस कम्पनीको बारेमा फन्डामेन्टल एनालाइसिस गर्नुपर्छ। यदि सो कम्पनीको PE रेसियो, EPS, बुक भ्यालु, ROE सबै राम्रो छ भने त्यस्ता प्रकारका शेयरहरूमा चाहिँ लङ टर्मको लागि लगानी गर्दा पनि झनै राम्रो हुन्छ। तर यदि कम्पनीको फन्डामेन्टल राम्रो छैन तर सो कम्पनीको शेयर रेट सेकेन्डरी मार्केटमा हाई छ र उसले लिलामी गर्न लागेको शेयरको मूल्य बजार मूल्यभन्दा 30 to 40% सम्म सस्तो छ भने त्यस्ता शेयरहरू चाहिँ हामीले विथिन विक भित्रै बेचेर पनि 20 to 30% सम्म प्रफिट बुक गर्न सक्छौँ। यस्ता शेयरहरूले चाहिँ सर्ट टर्ममा नै हाई प्रफिट दिने हुँदा यस्ता शेयरहरूमा चाहिँ ठुल्ठुला इन्भेस्टर र म्युचुअल फन्डहरूले पनि आँखा लगाइरहेका हुन्छन्। झनै यस्ता शेयरको मूल्य चाहिँ बिडिङ सिस्टमबाट समायोजन हुने हुँदा जसले धेरै रकम हाल्न सक्छ उसले नै शेयर पाउने गर्छ। यस्ता शेयर चाहिँ सर्ट टर्ममा नै बेच्न सकिने हुँदा ठुल्ठुला इन्भेस्टरहरूले चाहिँ कम्पनीले तोकेको चाहिँ मिनिमम बिडिङ रेटभन्दा केही महँगो मूल्यमा चाहिँ तिरेर चाहिँ उनीहरूले चाहिँ सो शेयर हात पार्न खोज्छन्। त्यही भएर हजुरहरूले पनि कुनै पनि कम्पनीले चाहिँ तोकेको मिनिमम मूल्यभन्दा त्यसमा चाहिँ केही रकम थप गरेर आवेदन दिँदा राम्रो हुन्छ। एउटा इक्जाम्पल हेरौँ। यदि कुनै पनि कम्पनीको शेयरको मूल्य दोस्रो बजारमा प्रति किता 1350 छ, यदि सो कम्पनीले चाहिँ सोही मूल्यको शेयर लिलामीको रूपमा निकाल्नु पर्यो भने 30 to 40% सम्म चाहिँ डिस्काउन्टको रूपमा निकाल्ने गर्दछ। यदि 30% नै डिस्काउन्ट राख्ने हो भने सो शेयरको मूल्य प्रति किता 945 पर्न जान्छ। यस्ता शेयर चाहिँ हामीले मिनिमम 100 किता उठाउनु नै पर्ने हुन्छ। यदि हामीले मिनिमम 100 किता मात्र उठाउन सक्यौँ भने पनि प्रति किता 945 को दरले जम्मा रु 94,500 हुन्छ, जसको बजार मूल्य भने 1,35,000 रहेको हुन्छ। यस्ता शेयरहरू फेरि छिटै हाम्रो एकाउन्टमा आउने हुनाले सो लिलामी शेयर हामीले किनेर चाहिँ 10-15 दिनमा नै बेच्यौँ भने पनि हामीलाई 40,500 रुपियाँ चाहिँ प्रफिट हुन्छ। ल अब आयो यस्ता शेयरमा कसरी आवेदन दिने भन्ने कुरा। यस्ता लिलामी शेयरमा हामीले न त प्राइमरी मार्केटबाट आवेदन दिन सक्छौँ न त सेकेन्डरी मार्केटबाट नै। यस्ता शेयरमा आवेदन दिँदाखेरि हामीले सम्बन्धित कम्पनीले नियुक्ति गरेको इस्यु म्यानेजरकोमा नै गएर आवेदन दिनुपर्ने हुन्छ।
र त्यहाँ गएर एउटा फर्म हामीले फिल गर्नुपर्ने हुन्छ जसको मूल्य हामीलाई रु 100 रुपियाँ पर्दछ र सो फर्ममा चाहिँ हामीले हाम्रो डिम्याट नम्बर, हाम्रो ब्याङ्क एकाउन्ट डिटेल्स, हामीले आवेदन दिन चाहेको मिनिमम किता र हामीले चाहिँ कति मूल्यमा चाहिँ सो सेयर किन्न चाहेका छौँ त्यसको सम्पूर्ण विवरण हामीले त्यसमा फिल गर्नुपर्ने हुन्छ र यसको साथै सम्बन्धित कम्पनीले चाहिँ कुन चाहिँ ब्याङ्कमा गएर चाहिँ पैसा डिपोजिट गर्नु भनेको छ सो कम्पनीमा गएर चाहिँ हामीले पैसा डिपोजिट गर्नुपर्छ र सो डिपोजिट गरेको रकमको चाहिँ कपी हामीले यसै फर्मको साथमा चाहिँ एट्याच गरेर चाहिँ त्यसलाई राम्रोसँग सिल गरेर चाहिँ इसो म्यानेजरकोमा बुझाउनु पर्ने हुन्छ। यसरी आवेदन दिँदा सो कम्पनीले उल्लेख गरेको मिनिमम किता र पर सेयर रकमको आधारमा आवेदन दिनुपर्ने हुन्छ। त्यही भएर यस्ता सेयरमा आवेदन दिँदा हामीले यस्ता किसिमका सेयरको चाहिँ इस्यु डेट, इन डेट, मिनिमम अप्लाई किता र पर सेयरको मूल्यको बारेमा चाहिँ पहिले नै जानकारी लिइराख्नुपर्छ। र अन्तमा यदि हजुरहरू पनि सर्ट टर्म इन्भेस्ट गरेर हाई प्रफिट गेन गर्न चाहनुहुन्छ भने यस्ता सेयरहरूमा चाहिँ इन्भेस्ट गर्दा राम्रो हुन्छ। सबैलाई अल द बेस्ट भन्न चाहन्छु। यदि हजुरहरूलाई अझै कुनै पनि कुरामा कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियो सेयर बजार सम्बन्धी यस्तै सिक्रेट थ्योरी लिएर उपस्थित हुने नै छु। यदि हजुरहरूले यस्ता भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।